कृष्ण तुदीयपदपङ्कजपञ्जरान्ते अद्यैव मे विशतु मानसराजहंसः प्राणप्रयाणसमये कफपातपेतै कण्ठावरोधनविदौ स्मरणं कुतस्ते कण्ठावरोधनविदौ स्मरणं कुतस्ते। आज हामी श्रीमद् भागवत महात्म्यको द्वितीय अध्यायको प्रथम श्लोकदेखि शब्दार्थ पढ्न गइरहेका छौं। प्रारम्भ गर्नुभन्दा पूर्व मेरा भागवत द्वय गुरु विराटनगर निवासी आचार्य चरण श्री भवानी शंकर निरौलाज्यू तथा त्यस्तै प्रकारले श्रीधाम वृन्दावन निवासी आचार्य चरण डाक्टर शिवकरण पाण्डे द्वय गुरुदेवका चरण कमलमा नमन गर्दै हामी अगाडि बढ्छौं। र हिजो मैले केही प्रश्नहरू गरेको थिएँ। त्यो भिडियोमा उहाँहरूले जिज्ञासा जो राखेको थियो त्यो समाधान गर्दै भन्नुभएको थियो। हाम्रो योगेश शर्माजीले ते के हो भनेर मैले सोधेको थिएँ। उहाँले प्रथमाको बहुवचन भन्नुभयो सतौते, उहाँलाई विशेष धन्यवाद। दधिराम नेउपानेज्यूले हाजिर भनेर लेख्नु भएको छ, उहाँ पनि उपस्थित हुनुभयो, बडा राम्रो धन्यवाद। यज्ञ पाण्डेज्यूले राधे राधे लेख्नु भएको रहेछ। सोमनाथ खतिवडाज्यूले जय श्री राधे लेख्नु भएको रहेछ। जनक रिजालज्यूले जय हो भनेर लेख्नु भएको रहेछ। उहाँहरू सबैलाई विशेष धन्यवाद दिँदै र जो पढाइमा निरन्तरता दिँदै हुनुहुन्छ उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै अब हामी दोस्रो अध्याय प्रारम्भ गर्दछौं। नारद उवाच, नारदजी भन्नुहुन्छ, वृथा खेदयसे बाले अहो चिन्तातुरा कथं श्रीकृष्ण चरणाम्भोजं स्मर दुःखं गमिष्यति। भक्ति मातालाई नारदजी सम्झाउँदै हुनुहुन्छ। बाले हे भक्ति, वृथा खेदयसे, वृथा माने बेकार, खेदयसे माने खेद गर्छौ, बिना काममा तिमी खेद गर्दैछौ। किन भन्दा अहो चिन्तातुरा कथम, अहो आश्चर्यको कुरो, कथम चिन्तातुरा, किन चिन्ताले आतुर भएकी हौ। किन भन्दा श्रीकृष्ण चरणाम भोजम स्मर, श्रीकृष्ण चरणाम भोजम, भगवान श्रीकृष्णको चरण कमललाई, अम्भोज माने कमल है, श्रीकृष्ण माने श्रीकृष्णका, चरण माने चरण, अम्भोज माने कमल, श्रीकृष्णका चरण कमललाई, स्मर माने स्मरण गर, दुःखम माने तिम्रो दुःख, गमिष्यति जाने छ, दुःख रहँदैन। गमिष्यति कुन धातु हो, व्याकरणविदहरूले कमेन्टमा लेख्दिनु होला। अब तल्लो श्लोकमा द्रौपदी च परित्राता येन कौरव कस्मलात् पालिता गोपसुन्दर्यः स कृष्ण क्वापि नो गतः। येन जुन भगवानले द्रौपदीलाई कौरव कस्मलात्, कौरवका अत्याचारदेखि परित्राता रक्षा गर्नुभयो। जुन भगवान श्रीकृष्णले द्रौपदीलाई कौरवबाट रक्षा गर्नुभयो। गोपसुन्दर्यः पालिता, गोपसुन्दर्यः माने गोप सुन्दरीहरूलाई पनि पालिता रक्षा गर्नुभयो अर्थात् पालन गर्नुभयो। सकृष्ण ती श्रीकृष्ण क्व अपि न गत, कहीं पनि जानु भएको छैन। क्व अपि काहीँ पनि न गत जानु भएको छैन। अब अझै तिमी त के हो भन्दा त्वं तु भक्ति प्रिया तस्य सततं प्राणतोऽधिका त्वयाहुतस्तु भगवान् याति नीच गृहेष्वपि। त्वं तु तिमी ता तस्य प्रिया भक्ति, तस्य माने ती भगवान की प्रिया भक्ति हो। कस्ति भन्दा सततम माने सधैँ, प्राणतः अधिका,
प्राणभन्दा पनि अधिक प्रिय भक्ति हो। सततम सधैँ प्राणतः अधिकाः, प्राणभन्दा पनि अधिक, प्राणतः अधिका, प्राणभन्दा पनि अधिक प्रिया भक्ति हो। तोया आहुतस्तु, तोया तिमीले, आहुतस्तु बोलाइ छँदा माता, भगवान नीच गृहेषु अपि याति, नीच गृहेषु अपि, निजका घरहरूमा पनि, निज व्यक्तिका घरहरूमा पनि, याति प्राप्त हुनुहुन्छ अर्थात् जानुहुन्छ। तिमीले बोलायौ भने भक्ति मातालाई भन्दै हुनुहुन्छ नारदजी, तिमीले यदि भगवानलाई बोलायौ भने निज भन्दा निजका घरमा पनि जानुहुन्छ भगवान। सत्यादि त्रियुगे बोध वैराग्यौ मुक्ति साधकौ, कलौ तु केवला भक्तिरे ब्रह्म सायुज्य कारिणी। सत्यादि त्रियुगे, सत्य आदि तीनटा युगमा अर्थात् सत्य, त्रेता र द्वापर युगमा, मुक्ति साधकौ, मुक्तिका साधक, बोध वैराग्यौ, ज्ञान र वैराग्य थिए। कलौतु कलियुगमा त केवला भक्ति, केवल भक्ति नै, केवल भक्ति नै ब्रह्म सायुज्य कारिणी, ब्रह्म सायुज्य गराउने वाली हो अर्थात् मुक्ति दिलाउने वाली हो। इति अगाडि अर्को श्लोक। इति निश्चित्य चिद्रूप सद्रूपां त्वां ससरेजः, परमानन्द चिन्मूर्तिः सुन्दरीं कृष्णवल्लभां चिद्रूपः। त्यहाँबाट जाउँ है। इति निश्चित्य, यस्तो निश्चय गरेर, पहिले इति निश्चित्य यस्तो निश्चय गरेर, चिद्रूपः चैतन्य रूप भएका, अरु कस्ता भन्दा परमानन्द चिन्मूर्ति, परम आनन्द चैतन्य मूर्ति भगवान श्री कृष्णले सुन्दरीम, सुन्दरी, कृष्ण वल्लभाम, भगवान श्री कृष्ण की प्रिया, सुन्दरीम सुन्दरी, कृष्ण वल्लभाम मानी भगवान श्री कृष्ण की प्रिया, सद्रूपाम, सत्व गुणले युक्त भएकी, सत्व स्वरूप भएकी, त्वाम तिमीलाई, ससर्जह सृष्टि गर्नु भएको थियो। भगवान श्री कृष्णले तिमीलाई यस्तो निश्चय गरेर चाहिँ सृष्टि गर्नुभएको हो। अब सृष्टि गरेपछि तिमीले के गर्यौ भन्दा तल्लो श्लोकमा भन्नुहुन्छ फेरि, बद्ध्वाञ्जलिं त्वया पृष्टं किं करोमीति चैकदा, त्वं तदा ज्ञापयद कृष्णो मद्भक्तान् पोषयेति च। बद्ध्वाञ्जलिं त्वया पृष्टं, अञ्जलिम बद्ध्वा, अञ्जुली बाँधेर, त्वया तिमीले, पृष्ठम सोध्यौ भनेको हात जोडेर तिमीले सोध्यौ, किम करोमीति एकदा एक दिन, अञ्जलिम बद्ध्वा, अञ्जली बाँधेर, त्वया तिमीले पृष्ठम सोध्यौ, किम करोमीति म के गरौँ भनेर, किम करोमी म के गरौँ भनेर सोध्यौ, त्वाम तिमीलाई, तदा त्यो समयमा, कृष्ण भगवान श्री कृष्णले आज्ञापयत आज्ञा दिनुभयो। के आज्ञा दिनुभयो भन्दा मद्भक्तान् पोषय इति, मद्भक्तान् मेरा भक्तहरूलाई पोषय इति पोषण गर भनेर चाहिँ आज्ञा दिनुभयो। अब के भयो भन्दा अङ्गीकृतम, तिमी यो भन्नुको तात्पर्य चाहिँ के हो भन्दा भगवानलाई तिमीले अञ्जली बाँधेर सोध्यौ, त्यसपछि के गरौँ प्रभु भनेर सोध्यौ, भगवानले तिमीलाई आज्ञा दिनुभयो भन्ने कुरो गरे भयो यहाँ। अब तल्लो श्लोकमा अङ्गीकृतं त्वया तद्वै प्रसन्नो भूद्धरिस्तदा, मुक्तिं दासीं ददौ तुभ्यं ज्ञान वैराग्य कापिमौ। त्वया तिमीले, तत्यो
वै निश्चय नै अंगीकृतम स्वीकार गर्यौ। भगवानले भनेको कुरो तिमीले स्वीकार गर्यौ। अंगीकृतम माने स्वीकार गर्यौ। तदा त्यो समयमा हरिहि हरि भगवान प्रसन्न अभूत प्रसन्न हुनुभयो। भगवान त्यो समयमा प्रसन्न हुनुभयो। के गर्नुभयो त्यहाँ भन्दा मुक्तिम दासीम ददौ। मुक्ति नाम गरेकी दासी दिनुभयो। मुक्तिलाई चाहिँ दासी बनाएर दिनुभएछ भगवानले। भक्ति कि दासी अरे मुक्ति चाहिँ। मुक्तिम दासीम ददौ। मुक्तिम मुक्ति नाम गरेकी दासीम दासीलाई ददौ दिनुभयो। तुभ्यम तिमीलाई इमौ ज्ञान वैराग्य कौ। यी ज्ञान र वैराग्य नाम गरेका पुत्र पनि दिनुभयो। अनि पोषणम अब के गर्छौ त तिम्रो काम भन्दाखेरि पोषणम स्वेन रूपेण वैकुण्ठे त्वं करोषि च भूमौ भक्त विपोषाय छाया रूपम त्वया कृतम। स्वेन रूपेण आफ्ना रूपले वैकुण्ठे वैकुण्ठमा त्वं तिमी पोषणम करोषि पोषण गर्छौ। अर्थात वैकुण्ठका भक्तलाई तिमी आफ्नै रूपले पोषण गर्छौ। र भूमौ माने धरातलमा यो पृथ्वीमा भक्त विपोषाय भक्तको पोषणका लागि भक्त विपोषाय भक्तको पोषणका लागि छाया रूपम छाया रूप तोया माने तिमीले कृतम गर्यौ। अर्थात छाया रूप तिमीले धारण गर्यौ। भक्ति माता आफ्नै रूपले चाहिँ वैकुण्ठमा विराजमान हुन्छन्। छाया रूपले चाहिँ यो धरातलमा आउँदै रहछिन् भन्ने कुरो बुझियो। अब अगाडि जाउँ। मुक्तिम ज्ञानम विरक्तिम च सह कृत्वा गता भुवि कृतादि द्वापरस्यान्तम महानन्देन संस्थिता। मुक्तिम ज्ञानम विरक्तिम च मुक्ति ज्ञान र वैराग्यलाई सहकृत्वा माने सँगै लिएर भुवि गता पृथ्वीमा गयौ। भुवि माने पृथ्वीमा गता माने गयौ। मुक्तिलाई पनि साथमा लिएर गयौ ज्ञानलाई पनि विरक्तिलाई वैराग्यलाई पनि। कृतादि द्वापरस्यान्तम कृतादि माने सत्ययुग आदि द्वापरस्यान्तम माने द्वापर युगको अन्त्यसम्म अर्थात सत्य त्रेता र द्वापरसम्म महानन्देन संस्थिता महा आनन्देन अत्यन्त आनन्दले संस्थिता माने रह्यो। अब के भयो भन्दा कलौ मुक्ति अब कलियुग लागेपछि चाहिँ के भयो त्यति बेर त आनन्दले रह्यो। अब चाहिँ के भयो भन्दा कलौ मुक्ति क्षयम प्राप्ता पाखण्डामय पीडिता तोदाज्ञया गता शीघ्रम वैकुण्ठम पुनरेव सा। कलौ कलियुगमा मुक्ति क्षयम प्राप्ता मुक्ति माने मुक्ति क्षयम माने क्षयमा प्राप्ता प्राप्त भयो प्राप्त भइन्। मुक्ति क्षयमा प्राप्त भइन्। किन भन्दा पाखण्डामय पीडिता पाखण्डा माने पाखण्ड रूपी आमय माने रोगले पीडिता पीडित भएर अर्थात पाखण्डी व्यक्ति नै रोग बने क्या मुक्तिका लागि। अर्थात मुक्तिलाई कसैले भक्तिलाई स्वीकार गरेनन् मुक्तिको कामै भएन भन्ने त्यसको तात्पर्य हो। भन्नुको तात्पर्य चाहिँ के हो भन्दा भक्तिलाई कसैले स्वीकार गरेनन् भक्ति नआइकन मुक्तिको कुरै हुने भएन। त्यस कारणले गर्दा अब सबै पाखण्डी भइहाले पाखण्ड रूपी रोगले छोइहाल्यो सबैलाई। त्यस कारणले गर्दाखेरि मुक्ति क्षयमा गइन् अर्थात मुक्तिको काम भएन क्षयमा गइन्। काम नभएपछि त क्षयमा जान्छ नि। बाइक नकुदाइकन 2 वर्ष राख्यो भने आफै बिग्रिन्छ तर कुदाइराख्यो भने अलिअलि बिग्रिन्छ यसो मर्मत उपचार गर्दा हुन्छ। त्यस्तै मुक्तिको पनि केही कामै भएन छ। अब के भयो भन्दा यहाँ कलौ कलियुगमा मुक्ति ही मुक्ति क्षयम प्राप्त माने क्षयमा प्राप्त भइन्। किन भन्दा पाखण्डामय पीडिता पाखण्ड रूपी रोगले पीडित भएका कारणले गर्दा आमय माने रोग है। तोत आज्ञया अनि तोत आज्ञया तिम्रा आज्ञाले शीघ्रम छिट्टै
पुनः एव फेरि शान्ति मुक्ति वैकुण्ठम गता, वैकुण्ठ गइन्। अब तिमीले चाहिँ आज्ञा देऊ, तिम्रो यहाँ काम छैन, कसैलाई मुक्ति चाहिएको छैन, त्यस कारणले गर्दा जाऊ वैकुण्ठमा हेर चाहिँ मुक्ति फेरि वैकुण्ठ गइन्, मुक्तिको यहाँ बसाइ भएन, नारदजी भन्दै हुनुहुन्छ। अब स्मृता तोयापि चात्रैव मुक्तिरायाति याति च पुत्रीकृत्य त्वयि मौज पार्श्वे स्वस्यैव रक्षितौ। त्यसो भए वैकुण्ठ मुक्ति यदि गइन् भने मुक्ति आउँदिन नि त भनेको यो श्लोकमा भन्नुहुन्छ नारदजी। होइन, आउँछिन् आउन त। तोया अपि तिमीले पनि अत्र एव यहाँ नै स्मृता स्मरण गर्यौ भने, अर्थात् तिमीले चाह्यौ भने मुक्ति माने मुक्ति आयाति आउँछिन् र याति च जान्छिन् पनि। मुक्ति चाहिँ तिम्रो हातको कुरो हो क्या, बोलाउँदा आउँछिन्, जाऊ भन्दा जान्छिन्। भक्तिलाई भन्दै हुनुहुन्छ मुक्ति मुक्ति आयाति आउँछिन् र याति च जान्छिन् पनि। तोया तिमीले इमौ माने यी दुईटा ज्ञान र वैराग्यलाई पुत्रीकृत्य माने पुत्र बनाएर पार्श्वे आफ्नै छेउमा स्वस्यैव आफ्ना नै पुत्रीकृत्य माने पुत्र बनाएर रक्षितौ माने रक्षा गरेकी छौ, अर्थात् यिनीहरू रक्षित छन् तिमीबाट। तिमीले चाहिँ यी ज्ञान र वैराग्यलाई आफ्नै पुत्र बनाएकी छौ भनेर भन्नुभयो। पार्श्वे स्वस्यैव रक्षितौ। अब के भयो भन्दा उपेक्षात कलौ मन्दौ वृद्धौ जातौ सुतौ तव तथापि चिन्तां मुञ्चत्व मुपायं चिन्तयाम्यहम्। कलौ कलियुगमा मन्दौ मन्द वृद्धौ वृद्ध तव सुतौ जातौ तिम्रा छोरा भए। किन भन्दा उपेक्षातः उपेक्षित भएका कारणले गर्दा, उपेक्षातः उपेक्षित भएका कारणले गर्दा कलौ कलियुगमा मन्दौ मन्द वृद्धौ वृद्ध तव सुतौ तिम्रा छोरा जातौ भए। तथापि त्यसो होता पनि चिन्ता माने चिन्तालाई मुञ्च छोड्देऊ चिन्ता। त्वम उपायम त्वम चिन्ता मुञ्च, त्वम माने तिमी, चिन्ताम माने चिन्तालाई, मुञ्च छोड। उपायम उपाय, अहम म चिन्तयामी चिन्तन गर्नेछु, अर्थात् यसको उपाय के होला म विचार गर्नेछु। किन भन्दा कलिना सदृश कोपी युगो नास्ति वरानने तस्मिन् स्तं स्थापयिष्यामि गेहे गेहे जने जने। कलिना सदृश कलियुग समान कोपी युग कुनै पनि युगे नास्ति छैन वरानने हे श्रेष्ठ मुख भएकी, श्रेष्ठ सुन्दर मुख भएकी हे भक्ति। वरानने यो सम्बोधन भए श्रेष्ठ मुख भएकी हे भक्ति देवी। कलिना सदृश कलि समान क अपि युग कुनै पनि युगे नास्ति छैन। तस्मिन् त्यो कलियुगमा त्वाम तिमीलाई गेहे गेहे घर घरमा जने जने जन जनमा स्थापयिष्यामि स्थापना गर्नेछु। म घर घरमा जन जनमा लगेर स्थापना गराउँछु भन्नुभयो नारदजीले। त्यति मात्रै होइन, अन्य धर्मान् तिरस्कृत्य पुरस्कृत्य महोत्सवान् तदा नाहं हरेर्दासो लोके त्वां न प्रवर्तये। अन्य धर्मान् माने अरू धर्महरूलाई, तिरस्कृत्य माने तिरस्कार गरेर अर्थात् अरू धर्मलाई छोडेर, महोत्सवान् पुरस्कृत्य महोत्सवान् माने भक्तिका महोत्सवहरूलाई, पुरस्कृत्य माने अगाडि बढाएर, पुरस्कृत्य माने अगाडि बढाएर, अगाडि बढाएर
म त्यो काम गर्दछु, अर्थात् म भक्तिलाई अगाडि बढाउने काम गर्दछु, भक्तिका महोत्सवहरूलाई अगाडि बढाउने काम गर्दछु। तदा त्यो समयमा त्वाम तिमीलाई न प्रवर्तये, यदि प्रवृत्त गराउन सकिन भने, अर्थात् तिम्रो प्रचार प्रसार मैले गर्न सकिन भने, लोके त्वाम, लोके संसारमा, अहम म हरेहे दासः न, भगवानको दास होइन, म भगवानको दास होइन। यदि संसारमा तिमीलाई प्रवृत्त गराउन सकिन भने म भगवानको दास होइन, नारदजी भन्नुहुन्छ। र अर्को के भन्नुभयो भन्दा अब भक्तिको महत्व बताउन थाल्नुभयो यहाँबाट नारदजी। के भन्नुहुन्छ भन्दा तोदन्विताश्चै जीवा भविष्यन्ति कलापिह पापिनोऽपि गमिष्यन्ति निर्भयं कृष्ण मन्दिरम। त्वदन्विताः, तिमीले युक्त भएका, ए जीवा, जो जीवहरू, इह कलौ, यो कलियुगमा, भविष्यन्ति, हुनेछन्। भविष्यन्ति कुन धातुको, कुन लकारको कुन रूप हो, व्याकरण विद्हरूले लेखिदिनु होला। कलौ, कलियुगमा, भविष्यन्ति, हुनेछन्। पापिनः अपि, पापी भए पनि, निर्भयम, निर्भय भएर नडराइकन, कृष्ण मन्दिरम, भगवान श्री कृष्णको मन्दिर अर्थात् गोलोकधाम, कृष्ण मन्दिर भनेको गोलोकधाम, गमिष्यन्ति, जानेछन्। भक्ति चाहिँ छ, अलि पाप गरेका छ भने पनि त्यो सबै कट्याकुटुक सकेर चाहिँ भक्तिका कारणले गर्दाखेरि तिनीहरू पनि भगवानका धाममा जान्छन् भन्ने यसको तात्पर्य हो है। अब अगाडि एसाम चित्ते बसेत भक्ति सर्वदा प्रेम रूपिणी न ते पश्यन्ति कीनाशम स्वप्नेऽप्यमलमूर्तया। एसाम, जसका, चित्ते, चित्तमा, सर्वदा प्रेम रूपिणी, सर्वदा माने सबै प्रकारले, प्रेम रूपिणी माने प्रेम रूपिणी, भक्ति ही माने भक्ति, बसेत बस्दछिने, ती व्यक्तिहरूले, ते अमलमूर्तयः, अमलमूर्तयः माने मलदेखि रहित भएका मूर्तिहरू, अर्थात् मलदेखि विकारदेखि रहित भएका व्यक्तिहरू। अमल माने विकार रहित, मूर्तयः माने मूर्तिहरू अर्थात् व्यक्तिहरू, यहाँ व्यक्तिलाई जनाउन खोजेको। ते अमल मूर्तयः, ती विकारदेखि रहित भएका व्यक्तिहरूले स्वप्ने अपि, स्वप्नमा पनि, स्वप्ने अपि, स्वप्नमा पनि, स्वप्ने यहाँ छ, अपि पर छ, कुन सूत्र लाग्यो व्याकरण विद्हरूले लेख्दिनु होला। स्वप्ने अपि, स्वप्नमा पनि, कीनाशम माने यमराजलाई, न पश्यन्ति, हेर्दैनन् अर्थात् देख्दैनन्। जसका हृदयमा भक्तिको निवास हुन्छ त्यस्ता व्यक्तिहरूले स्वप्नमा पनि यमराजको दर्शन गर्नु पर्दैन भन्ने यसको तात्पर्य हो। अब अर्को श्लोक है। न प्रेतो न पिशाचो वा राक्षसो वा सुरोऽपि वा भक्तियुक्त मनस्कानां स्पर्शनेन प्रभुर्भवेत्। न प्रेतः, प्रेतले पनि त्यसलाई स्पर्श गर्न सक्दैन। पिशाचः न, पिशाचले पनि स्पर्श गर्न सक्दैन। अथवा राक्षसः, राक्षसले पनि स्पर्श गर्न सक्दैन। असुरोऽपि वा, असुरले पनि स्पर्श गर्न सक्दैन। कसको भन्दा भक्तियुक्त मनस्कानाम, भक्तियुक्त मनस्कानाम भनेको भक्तिले युक्त मन भएका व्यक्तिहरूको, भक्तिले युक्त मन भएका व्यक्तिहरूको स्पर्शने, स्पर्श गर्नमा न प्रभु भवेत्, सक्षम हुँदैन। प्रभु माने समर्थ, न भवेत् माने हुँदैन। स्पर्शने, स्पर्श गर्नमा, भक्तिले युक्त भएका व्यक्तिहरूको स्पर्श गर्नमा सक्षम हुँदैन अरे। के भन्दा प्रेत, पिशाच, राक्षस र असुर यिनीहरूले स्पर्श गर्न सक्दैनन् भन्ने यसको तात्पर्य हो। अब न तपोभिर्न वेदैश्च न ज्ञानेनापि कर्मणा हरिर्हि साध्यते तत्र
हरिर्हि साध्यते भक्त्या प्रमाणम तत्र गोपिका तपोभिः तपस्याहरूले पनि न हुँदैन वेदैः च वेदहरूले पनि न हुँदैन ज्ञानेन अपि ज्ञानले पनि न हुँदैन कर्मणा कर्मले पनि न हुँदैन हरिहि हि भक्त्या साध्यते अनि केले चाहिँ हुन्छ भनेको हरिहि माने हरि भगवान भक्त्याः भक्तिले साध्यते साध्य हुनुहुन्छ भक्त्या भक्तिले साध्यते साध्य हुनुहुन्छ अर्थात् भक्तिले मात्रै हरिलाई पाइन्छ भक्ति भएपछि मात्रै हरिको दर्शन हुन्छ तपस्याले नि हुँदैन वेदले नि हुँदैन ज्ञानले नि हुँदैन कर्मले नि हुँदैन के चाहियो भन्दा भक्ति चाहियो हरिर्हि साध्यते भक्त्या के छ प्रमाण भनेको प्रमाणम तत्र गोपिका तत्र त्यो विषयमा गोपिकाः माने ब्रजका गोपीहरू प्रमाणम प्रमाण छन् ब्रजका गोपीहरूलाई केवल भक्ति मात्रै आउँथ्यो न तपस्या न वेद न केही थिएन केवल भक्ति थियो भगवान आउनुभयो कस्तो भक्ति थियो भन्दाखेरि यो ठ्याक्कै मलाई यहाँ आइपुगेपछि याद आयो है एउटा कुरो कस्तो भक्ति थियो अरे गोपीहरूको भन्दाखेरि नि आज दही बेच्न कहाँ जाने भनेर एक आपसमा सल्लाह गरे नि सल्लाह गरिसकेपछि एउटी के भनिदिरहेछन् भन्दाखेरि चलो सखी वहाँ जाइए जहाँ बसत ब्रजराज दधि बेचत हरि मिले एक पंथ दो काज चलो सखी वहाँ जाइए हे सखी आज त्यहाँ जाउँ कहाँ भनेको जहाँ बसत ब्रजराज जहाँ ब्रजराज नन्द नन्दन परम पुरुष परमात्मा भगवान श्रीकृष्ण गाई चराउनका लागि जानुभएको छ त्यतै जाउँ किन भन्दा दधि बेचत हरि मिले एक पंथ दो काज दहीको बिक्री पनि हुने भगवानको दर्शन पनि हुने भगवान मास्तिर जंगलमा दही गाई चराउँदै हुनुहुन्छ तलतिर बाटामा बसौँ दही बेचौँ भगवानको दर्शन नि हुन्छ है त दहीको बिक्री पनि हुन्छ भनेन लुजाउन त भने गोपीको समूह गयो जता भगवान गाई चराउन जानु भएको छ त्यता भगवान मास्तिर गाई चराउनु हुन्थ्यो मनतिर बाटामा बसी आनन्दले दही ले लो भन्थे भगवानको ठुलो ठुलो दर्शन गर्थे कोही ग्राहक आयो भने दिन्थे अवता त्यो भगवानका दर्शनमा व्याकुलता उत्पन्न भएका कारणले गर्दा गोपीको स्थिति के भयो भन्दा दधिको नाम भुल गई ग्वालिन दधिको नाम भुल गई ग्वालिन लेलो जी को ही श्याम सलोना लेलो जी को ही श्याम सलोना अब त श्याम लेलो भनेर भन्न थाले दही लेलो भन्न बिर्से भगवानको मुख चिप्लिहालो मुखबाट आइहालो चिप्लिहालो कतिखेर दही लेलो त हरायो भगवानको नाम चाहिँ आयो श्याम लेलो भन्न थाले बाटामा किन्ने आयो होइन बौलायो कि क्या हो के हो यो श्याम भनेको श्याम लेलो भन्छौ त भने एहे बिर्सेछौँ हामी त दही लेलो भन्दै थियौँ कतिखेर यो कन्हैयाको नाम मुखमा आयो भनेर भने भन्नुको तात्पर्य त्यस्तो भक्ति थियो गोपीहरूको त्यस कारणले गर्दा गोपीले भगवानलाई प्राप्त गरेका थिए त्यही कुरो यहाँ भन्नुहुन्छ प्रमाणम तत्र गोपिका त्यो विषयमा प्रमाण ब्रजका गोपीहरू छन् अब अगाडि बढौँ है नृणाम जन्म सहस्रेण भक्तौ प्रीतिर्हि जायते कलौ भक्ति भक्त्या कृष्ण पुरस्थितः नृणाम जन्म सहस्रेण तर भक्ति कतिखेर लाग्छ बडा समस्या छ यहाँ के छ समस्या भनेको नृणाम माने मनुष्यहरूको जन्म सहस्रेण हजारौं जन्मले अर्थात् हजारौं जन्मका प्रयासले भक्तौ प्रीति हि जायते भक्तौ माने भक्तिमा प्रीति माने प्रेम जायते उत्पन्न हुन्छ हजारौं जन्म प्रयास गर्दा मात्रै भक्तिमा भक्ति लाग्छ भक्तौ प्रीतिर्हि जायते कलौ माने कलियुगमा भक्ति गर्नुपर्छ फेरि कलौ भक्ति कलियुगमा भक्ति गर्नुपर्छ
दुईपल्ट दोहोऱ्याउनु भयो यहाँ कलौ भक्ति भएर। किन भन्दा महत्त्वपूर्ण कुरो भएको हुनाले गर्दाखेरि डबल दोहोऱ्याएको। कलौ भक्ति कलियुगमा भक्ति गर्नुपर्छ, कलौ भक्ति कलियुगमा भक्ति गर्नुपर्छ। किन भन्दा भक्त्या कृष्ण पुरस्थितः, भक्त्या माने भक्तिले, कृष्ण माने भगवान श्रीकृष्ण पुरस्थितः अगाडि आएर उभिनुहुन्छ। भगवानको दर्शन पाइन्छ, अगाडि रहनुहुन्छ अर्थात् अगाडि आएर उभिनुहुन्छ। अर्थात् भक्ति नै एउटा साधन हो जसले भगवानलाई अगाडि उभ्याउँछ। त्यो पनि कलियुगमा त अत्यन्त महत्त्व छ। नारदजी भक्तिको महत्त्व बताउँदै हुनुहुन्छ है, भक्ति मातालाई नै तिम्रो महत्त्व चाहिँ यो हो भनेर। अब के हुन्छ भन्दा भक्तिले युक्त भएका व्यक्तिसँग द्रोह गरौँ भने के हुन्छ? नारदजी बताउँदै हुनुहुन्छ अगाडि। भक्ति द्रोह गराएछ ते सिदन्ति जगत्त्रये, दुर्वासा दुःखमापन्नः पुरा भक्त विनिन्दकः। भक्ति द्रोह गरा, भक्तिसँग द्रोह गर्ने भएका अथवा भक्तिले युक्त भएका व्यक्तिसँग द्रोह गर्ने भएका, भक्ति द्रोह गरा। ए माने जो मनुष्यहरू छन्, ते तिनीहरू, ते ती व्यक्तिहरू, जगत्त्रय माने तिनै जगतमा, सिदन्ती दुःख पाउँछन्, सिदन्ती दुःख पाउँछन्। किन भन्दा पुरा दुर्वासा दुःखमापन्नः भक्त विनिन्दक, भक्त विनिन्दकः भक्तको निन्दा गर्ने भएका, दुर्वासा, दुर्वासा ऋषिले पुरा पहिले दुःखम दुःखलाई आपन्न प्राप्त गरेका थिए। अर्थात् दुर्वासा ऋषिले भक्तसँग द्रोह गर्ने कारणले गर्दा दुःख पाउनुभयो। अम्बरीशको कथा पछि 9औं स्कन्धमा पढौँला आनन्दले। अम्बरीशको कथा 9औं स्कन्धमा पढ्नुपर्छ, त्यहाँ बुझिन्छ कुरो। दुर्वासाले अम्बरीशसँग द्रोह गरेका कारणले गर्दा बडा दुःख पाउनु भएको थियो। अम्बरीश थिए बडा भक्त, त्यही कुरो यहाँ बताएको। अब अझै के भन्नुहुन्छ भक्तिको महत्त्व भन्दा? अलम व्रतैरलम तीर्थै रलम योग रलम मखै, अलम ज्ञान कथा लापै भक्तिरेकैव मुक्तिदा। व्रतै अलम, व्रतले पनि पूर्ण छ। अलमको सिधा अर्थ चाहिँ पूर्ण भन्ने अर्थ हो, होइन पर्याप्त भन्ने अर्थ हो। तर यहाँ अब के बुझिन्छ भन्दाखेरि अलम व्रतै, व्रतले पूर्ण छ, व्रतले पूर्ण। अलम तीर्थै, तीर्थ पनि अलम, अनि अलम तीर्थै अलम योगै, योगले पनि पूर्ण। अनि अलम मखै, मखै माने मख माने यज्ञ, यज्ञले पनि पूर्ण। अलम ज्ञान कथा लापै, ज्ञान र कथा लाभले पनि पूर्ण भइसक्यो। अब भन्नुको तात्पर्य यी कसैले पनि मुक्ति दिने रहेन रहेछन् भन्ने यसको तात्पर्य हो है। भन्नुको तात्पर्य चाहिँ त्यो हो, त्यसले पनि पूर्ण भइसक्यो, भरियो भन्ने, भरियो भनिन्छ नि नभएका कारणले गर्दा हो, त्यही भन्न खोजेको। भक्ति एकै मुक्ति दिने भए कि भक्ति एका एव, भक्ति नै एउटी हुने, एका भक्ति एव। मुक्ति दिने भने कि केवल भक्ति मात्रै हुने भन्ने यसको तात्पर्य हो। न व्रतले मुक्ति हुन्छ, न तीर्थले मुक्ति हुन्छ, न योगले मुक्ति हुन्छ, न यज्ञले मुक्ति हुन्छ, न ज्ञान र कथालापले नै मुक्ति हुन्छ, केवल भक्तिले मात्रै मुक्ति प्राप्त गरिन्छ भन्ने यसको तात्पर्य हो। अब यहाँ नेपाली श्लोक पनि भनौँला, यसका बडा मिठा नेपाली श्लोक छन्। जसले यो कलिमा सदा हृदयमा सम्झन्छ भक्ति कन, जसले यो कलिमा सदा हृदयमा सम्झन्छ भक्ति कन, सारा पाप पखाली पुग्दछ छिटै वैकुण्ठमा त्यो जन। सारा पाप पखाली पुग्दछ छिटै वैकुण्ठमा त्यो जन। तिम्रो बास रहन्छ भक्ति दिनहुँ जुन जीवको देहमा, तिम्रो बास रहन्छ भक्ति दिनहुँ जुन जीवको देहमा। त्यसलाई भय हुन्न केही कहिल्यै पर्दैन आपत्तिमा, त्यसलाई भय हुन्न केही कहिल्यै पर्दैन आपत्तिमा। भूत प्रेत पिशाच राक्षसहरू कोही भए तापनि,
भूत प्रेत पिशाच राक्षसहरू कोही भए तापनि भाग्छन्ती डरले स्वयं परपरै हो भक्ति गर्ने भने भाग्छन्ती डरले स्वयं परपरै हो भक्ति गर्ने भने धेरै दान र यज्ञ वा तप गरी पाइन्छ जस्तो फल धेरै दान र यज्ञ वा तप गरी पाइन्छ जस्तो फल त्यो भन्दा बढी मिल्छ भक्ति रसमा नै गाडिँदा केवल त्यो भन्दा बढी मिल्छ भक्ति रसमा नै गाडिँदा केवल भक्तिको बलवान शक्ति कलीमा मानिन्छ त्यही कारण भक्तिको बलवान शक्ति कलीमा मानिन्छ त्यही कारण तिम्रो सेवनले पुगिन्छ सहजै वैकुण्ठ त्यागी तन तिम्रो सेवनले पुगिन्छ सहजै वैकुण्ठ त्यागी तन हे भक्ति तिमी छौ प्रधान कलीमा तिम्रो गरी चाकै हे भक्ति तिमी छौ प्रधान कलीमा तिम्रो गरी चाकै तर्छन् यो भव सिन्धुको खुरसरी मिल्छन् छिटै श्रीहरि तर्छन् यो भव सिन्धुको खुरसरी मिल्छन् छिटै श्रीहरि। यहाँसम्मका यी श्लोकहरू पनि बडा मिठा नेपाली श्लोक छन्। हजुरहरू विद्यार्थी वर्गलाई विशेष याद गर्नुहोला। सबैसँग यो अनुरोध निरन्तरता दिनुहोला। आनन्दले शब्दार्थ पढ्नुहोला। शब्दार्थ तयारी अत्यन्त अनिवार्य छ संस्कृत पढ्ने विद्यार्थीहरूका लागि। विशेष गरेर व्याकरण भइसकेपछि त्यो सम्भव छ। व्याकरण हुनु पनि अत्यन्त जरुरी छ। अब हामी पाठको क्रमलाई अगाडि बढ्छौं। पाठमा प्रवेश गरौं। नारद उवाच वृथा खेदयसे बाले वृथा खेदयसे बाले अहो चिन्तातुरा कथम् अहो चिन्तातुरा कथम् श्रीकृष्णचरणाम्भोजम् श्रीकृष्णचरणाम्भोजम् स्मर दुःखं गमिष्यति स्मर दुःखं गमिष्यति। द्रौपदी च परित्राता द्रौपदी च परित्राता येन कौरवकस्मलात् येन कौरवकस्मलात् पालिता गोपसुन्दर्यः पालिता गोपसुन्दर्यः सकृष्ण क्वापि नो गतः सकृष्ण क्वापि नो गतः। त्वं तु भक्ति प्रिया तस्य त्वं तु भक्ति प्रिया तस्य सततं प्राणतोऽधिका सततं प्राणतोऽधिका। त्वयाहुतस्तु भगवान् त्वयाहुतस्तु भगवान् याति नीच गृहेष्वपि याति नीच गृहेष्वपि। सत्यादि त्रियुगे बोध सत्यादि त्रियुगे बोध वैराग्यौ मुक्ति साधकौ वैराग्यौ मुक्ति साधकौ। कलौ तु केवला भक्तिर् कलौ तु केवला भक्तिर् ब्रह्म सायुज्यकारिणी ब्रह्म सायुज्यकारिणी। इति निश्चित्य चिद्रूपा इति निश्चित्य चिद्रूपा सद्रूपां त्वां ससर्जः सद्रूपां त्वां ससर्जः। परमानन्दचिन्मूर्तिः परमानन्दचिन्मूर्तिः सुन्दरीं कृष्णवल्लभां सुन्दरीं कृष्णवल्लभां। बद्ध्वाञ्जलिं त्वया पृष्टं बद्ध्वाञ्जलिं त्वया पृष्टं किं करोमीति चैकदा किं करोमीति चैकदा। त्वां तदा ज्ञापयत् कृष्णो त्वां तदा ज्ञापयत् कृष्णो मद्भक्तान् पोषयेति च मद्भक्तान् पोषयेति च। अङ्गीकृतं त्वया तद्वै अङ्गीकृतं त्वया तद्वै प्रसन्नो बुद्धरिस्तदा प्रसन्नो बुद्धरिस्तदा। मुक्तिं दासीं ददौ तुभ्यं मुक्तिं दासीं ददौ तुभ्यं। ज्ञानवैराग्यकाविमौ ज्ञानवैराग्यकाविमौ। पोषणं स्वेन रूपेण पोषणं स्वेन रूपेण वैकुण्ठे त्वं करोषि च वैकुण्ठे त्वं करोषि च। भूमौ भक्तविपोषाय भूमौ भक्तविपोषाय छायारूपं त्वया कृतं छायारूपं त्वया कृतं। मुक्तिं ज्ञानं विरक्तिं च
मुक्तिं ज्ञानं विरक्तिं च सह कृत्वा गता भुवि कृतादिद्वापरस्यान्तं महानन्देन संस्थिता कलौ मुक्तिक्षयं प्राप्ता पाखण्डामय पीडिता त्वदाज्ञया गता शीघ्रं वैकुण्ठं पुनरेव सा स्मृता त्वयापि चात्रैव मुक्तिरायाति याति च पुत्रीकृत्य त्वयि मौच पार्श्वे स्वस्यैव रक्षितौ उपेक्ष्यात कलौ मन्दौ वृद्धौ जातौ सुतौ तव तथापि चिन्तां मुञ्चत्व मुपायं चिन्तयाम्यहम् कलिना सदृशः कोऽपि युगो नास्ति वरानने तस्मिन् त्वां स्थापयिष्यामि गेहे जने अन्यधर्मांस् तिरस्कृत्य पुरस्कृत्य महोत्सवान् तदा नाहं हरिर्दासो लोके त्वां न प्रवर्तये त्वदन्विताश्चये जीवा भविष्यन्ति कलापिह पापिनोऽपि गमिष्यन्ति निर्भयं कृष्णमन्दिरम् येषां चित्ते वसेद भक्तिः सर्वदा प्रेमरूपिणी न ते पश्यन्ति कीनाशं स्वप्नेऽप्यमलमूर्तयः न प्रेतो न पिशाचो वा राक्षसो वासुरोऽपि वा भक्तियुक्तमनस्कानां स्पर्शनेन प्रभुर्भवेत् न तपोभिर्न वेदैश्च न ज्ञानेनापि कर्मणा हरिर्हि साध्यते भक्त्या प्रमाणं तत्र गोपिका नृणां जन्म सहस्रेण भक्तौ प्रीतिर्हि जायते कलौ भक्तिः भक्त्या कृष्ण पुरस्थितः भक्तिद्रोहकराय च ते सिदन्ति जगत्त्रये दुर्वासा दुःखमापन्नः पुरा भक्तविनिन्दकः अलम्ब्रतैरलं तीर्थैरलं योगैरलं मखै अलं ज्ञानकथालापै
अहम ज्ञान अलम ज्ञान कथालाप पैर भक्तिरेकैव मुक्तिदा भक्तिरेकैव मुक्तिदा। जय श्री राधेश्याम। हजुरहरू सबैले पाठ नै तयार गर्नुभयो होला। मैले पहिलोपल्ट भनेको आफूले भन्ने, दोस्रो पल्ट भनेको दोहोऱ्याउने, त्यो हजुरहरूलाई सबैलाई निवेदन। र यो भिडियो संस्कृत प्रेमी, अध्यात्म प्रेमी जति हुनुहुन्छ सबैलाई पठाइदिनु होला। यो केवल संस्कृत पढ्ने विद्यार्थीलाई त यसले काम गर्छ त्यो कुरो निश्चित हो। जो संस्कृत पढ्दै हुनुहुन्न तर केही सिक्न चाहनुहुन्छ उहाँहरूका लागि पनि अत्यन्त लाभदायक हुन्छ भन्ने मैले आशा राखेको छु। र कसैका मनमा यस्तो हुन सक्छ भागवत हामीहरू 7 दिन बसेर त सुन्छौं, तर 7 दिनमा त यो कुरो पक्कै पुरा हुँदैन, समग्र ग्रन्थमा चाहिँ के लेखेको रहेछ त भन्ने जसको भावना हुन्छ उहाँहरूले पनि यो भिडियो लिएर चाहिँ आनन्दले सुनेर बस्नुभयो भने पनि, सायद क्रमसँग सुन्नुभयो भने प्राय सबै कुरा बुझिन्छ नै। अझै किताब अगाडि राखेर बस्नुभयो भने अझै राम्रो कुरो हो। र सबैसँग यो अनुरोध गर्दै सबै अध्यात्म प्रेमी, संस्कृत प्रेमीलाई यो भिडियो हामीले जति सक्दो ज्यादा पठाउँ, किन भन्दा सबैले यसको लाभ लिन सक्नुहोस् भन्ने आशाका साथमा हामी यहाँबाट बिदा हुन्छौं। जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री राधेश्याम।